नमस्ते म चाहिँ अनिल मगर है म चाहिँ अहिले हाल चक्रपत काठमाडौँमा बस्दैछु मेरो गाउँ चाहिँ काभ्रे हो है अहिले चाहिँ म यहाँ फ्यामिलीहरू सबै मेरो फ्यामिलीहरू जम्मै काठमाडौँमै हुनुहुन्छ है अब मेरो लाइफको कुरा गर्नुपर्दा चाहिँ आजभन्दा छ सात वर्ष अगाडि 8-9 कुरा गर्नुपर्दा चाहिँ म त्यतिखेर 14-15 वर्षको थियो होला 8 पढ्दाखेरि होइन त्यतिखेर उमेर त्यस्तै अब तातो रगत होइन जसले जे भने पनि रिसिप्ने जसले जे भने पनि झगडा गर्नु मन लाग्ने खालको थियो होइन अब 8-9 अब 10 एसएलसी दिइसकेपछि चाहिँ झन् त्यो 3 छुट्टीमा धेरै बदमास काम पनि गरेँ है अब यो त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भनेदेखि बदमास काम भने त्यस्तो नराम्रो काम चाहिँ नगर्ने तर जस्तो झगडा गर्ने जोसँग पनि है जोसँग पनि न्यु खोज्ने त्यस्तो टाइपको थियो है त्यतिखेर एजै त्यस्तो थियो अनि मेरो साथीहरूले चाहिँ एउटा मान्छेलाई फिटेछ है 18 टाका हान्ने गरी टाउको फुटेछ होइन त्यतिखेर म चाहिँ थिइनँ है म चाहिँ थिइनँ अनि पछि फेरि सँगै हिँडेर बेला चाहिँ उसले त्यो जुन पिटे खाने मान्छेले चाहिँ देखेछ है अनि जस उसको मान्छेहरू आएर समात्यो अनि त्यतिखेर अब केही नगरे पनि उसको मेडिकल खर्चहरू जम्मै पे गर्नु पऱ्यो है त्यतिखेर 5,000 पे गर्नु पऱ्यो मैले त्यत्तिकै है अनि त्यसपछि घरमा नि अलिक स्ट्रिकै थियो अनि मम्मीले पनि कराउनु भयो त्यतिकै पैसा तिर्नु कहाँबाट आउँछ भन्दै कराउनु भयो होइन त्यो टाइममा पैसा पनि नहुने है आफूसँग पनि नहुने अनि त्यसपछि मम्मीले त्यो झगडा जुन त्यो केस भयो त्यसपछि चाहिँ त यसरी बसिस अनि बिग्रिन्छस् भनेर अङ्कलकै चिनेको अङ्कलकोमा जब हालिदिनु भएको थिएँ है अब जबमा चाहिँ बिहान 7:30 बेलुकी 1 हुन्थ्यो है अफिस चाहिँ अनि बिहानदेखि गयो बेलुकीसम्म अब अलिअलि हिँड्ने बानी जब नगरेको त्यतिखेरसम्म त्यत्रो टाइमसम्म बस्नु पनि धेरै गाह्रो हुने होइन अनि त्यसरी बिस्तारै अब फोटो स्टुडियो थियो फोटो स्टुडियोमा जब सुरु गरेँ होइन अब आफूलाई नै अलिकति रहर लाग्ने फोटोग्राफी भने चाहिँ होइन अनि त्यसरी नै सिकेँ फोटोग्राफी अब त्यसपछि 3 फेरि अब कलेज जानुपर्ने भयो होइन कलेज गयो बिहान कलेज जाने दिउँसो पार्ट टाइम टाइपको जब चाहिँ गर्ने है फोटोग्राफी मेरो लाइफको फोटोग्राफी सुरु हुनुभन्दा चाहिँ सुरु हुनु चाहिँ धेरै गाह्रो थियो अब त्यतिखेर सिक्नुलाई चाहिँ बिहान कलेज जानुपर्ने दिउँसो पसल है अनि अब सिनियर दाइहरू हुन्थ्यो अब त्यहाँ बिलिङहरू चाहिँ बनाउ बिलिङहरू गर्थेँ मैले बिलिङहरू बनाउनु पर्ने बिलसिल बनाउनु पर्ने यताउति गर्नुपर्ने मात्रै हुन्थ्यो मेरो काम चाहिँ है अनि क्यामराहरू छुनु दिन्थ्यो दाइहरूले त्यतिखेर अब यो धेरै महँगो क्यामेरा एक्सपेन्सिभ हुन्छ यस्तो यस्तो भन्ने छुनु नदिने होइन अनि कम्प्युटर पनि छुनु नदिने गाह्रो थियो त्यतिखेर होइन अब एडिटिङ गर्नु पनि नदिने बिस्तारै काम गर्दै गयो त्यहीँबाट मैले फोटोग्राफी सिकेँ होइन अनि मैले आउटडोरभन्दा चाहिँ इन्डोरहरू बेसी खिच्दै पासपोर्ट साइजको फोटोहरू होइन अनि स्कुलको फोटोहरू कार्डको फोटोहरू त्यस्तो खिचिन्थ्यो हामीले चाहिँ त्यो स्टुडियोमा चाहिँ त्यति आउटडोर चाहिँ गरिन्थ्यो अनि पछि पछि मैले त्यहाँ लगभग 3-4 काम गरेँ होला है त्यसपछि अलिकति धेरै चाहिँ नभनौँ अलिकति ज्ञान पनि थियो अनि एउटा सटर खाली थियो त्यो ठ्याक्कै घर साइडमै अनि मैले घरमा कुरा गरेँ मम्मी ड्याडीलाई फकाएँ होइन त्यतिखेर मलाई इन्भेस्ट गरिदिनु भयो मम्मी ड्याडीले होइन इन्भेस्ट गरिदिनु भयो त्यो इन्भेस्ट पनि अब त्यतिखेर यङ त्यति काम गर्नु पनि मन नलाग्ने होइन अलिकति हाउ गर्ने अब हावाहुरी टाइपको होइन त्यस्तो थियो होइन त्यतिखेर त्यो इन्भेस्ट पनि डुब्यो होइन त्यो पनि अब मेरो मम्मी ड्याडी जति चाहिँ सपोर्ट गर्ने मलाई चाहिँ घर 1-2 त भइहाल्छ नि त्यस्तो टाइपको सपोर्ट गर्ने थियो होइन अब मम्मीले चाहिँ के भन्नुभयो भने ठिकै छ त लसमा गए पनि अरू गर होइन अब त्योबाट पनि हुन्छ तँलाई अब अरूको फेरि अर्को ठाउँमा हेर अर्को ठाउँबाट गर होइन त्योबाट मात्र आश नगर भनेर भन्नुहुन्थ्यो अनि म चाहिँ अब आफूले जाने काम त्यही त हो नि होइन फेरि जब गर्नु थालेँ जब गरेँ फेरि 2 जति जब गरेँ होइन अनि जब गरिसकेपछि फेरि अब आफै अब अलिकति म्याच्योर पनि भयो होइन के गर्नुपर्छ कस्तो गर्नुपर्छ अलिकति आफूलाई पनि नलेज भयो त्यसले आफूले पसल लिएँ होइन अब त्यतिखेर चाहिँ मैले मम्मी ड्याडीलाई मागिनँ कति माग्ने पैसा होइन कति इन्भेस्ट गर्नु लगाउने भनेर त्यतिखेर चाहिँ मैले आफ्नै पैसाले इन्भेस्ट गरेर चलाएँ पैसा पसल होइन त्यतिखेर नि अब त्यस्तो नि अब इन्भेस्ट गरेर चलाएँ त्यो पनि त्यस्तो खासै चलेन होइन अब त्यो पनि मैले त्यतिकै छोडिदिएँ पसल पनि अब के गर्ने भन्दाखेरि अब
गाह्रो अब जे पनि फोटोग्राफी अब मान्छेहरु यताउति जम्मै फोटोग्राफरहरु हैन अब फोटोग्राफी नै डाउन भइसक्यो भन्नु न पहिला पहिला अब एउटा वेडिङ फोटो खिच्नु पर्यो भने फोटो भिडियो दुईटै खिच्नु पर्यो भने 40-50,000 दिन्थे भने अहिले मान्छेहरु कस्तो भन्ने कि म 20,000 मा गर्दिन्छु भन्ने खालको मान्छेहरु पनि छ के फोटोग्राफरहरु चाहिँ त्यही भएर अब फोटोग्राफी लाइन चाहिँ धेरै नै डाउन छ हैन अब कन्ट्याक्ट लिन नि धेरै गाह्रो त्यसपछि फेरि अब आफ्नै ग्याजेटहरु उयो गरेर आफै फोटोग्राफी को लागि अब इन्डोर भन्दा पनि आउटडोर को लागि फोकस गरे अनि सान्तिनो वेडिङ फोटोहरु हैन वेडिङहरु यस्तै अब यताउति प्रोग्रामहरुको फोटोग्राफी गर्थे हैन त्यसबाट नि अलिअलि पैसा कमाउँथे त्यसबाट नि कमाए अलिअलि पैसा अनि फेरि त्यही त अनि लाइफमा चाहिँ हार मान्नु हुँदैन रहेछ हैन चाहिएको कुरा जे पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा भयो हैन फोटोग्राफी गरेँ त्योबाट नि राम्रै इन्कम हुन्थ्यो अनि फेरि मैले अब चाहिँ फोटोग्राफी आउटडोर गर्दै आफ्नै पसल लिन्छु भनेर भन्दा फेरि पसल लिएँ होइन त्यो चाहिँ अहिले चाहिँ अलिक ठाउँमै पऱ्यो होला है लिएँ ठाउँमै गरेँ लकडाउन हुनुभन्दा यो हाम्रो COVID-19 को लकडाउन हुनुभन्दा अगाडि त्यही 3-4 महिना अगाडि जति मैले पसल लिएको थिएँ होला होइन अहिले चाहिँ हाल चाहिँ बन्दैछ लकडाउनले गर्दा पनि होइन लाइफमा चाहिएको कुरा चाहिँ गर्नु सकिन्छ होइन हार चाहिँ मान्नु भएन होइन अब मैले इन्भेस्ट गरेर 2-3 ठाउँमा इन्भेस्ट गरेँ मैले 2-3 ठाउँमा लस गएँ होइन त्योबाट मैले धेरै कुरा सिकेँ होइन अब एउटा लस जानुको कारण नै एउटा चाहिँ के हो भनेदेखि नलेज हो होइन एउटा एक्सपिरियन्स हो होइन आफूले त्योबाट चाहिँ लस गए पनि कसरी एक्सपिरियन्स लिने अब कसरी इन्भेस्ट गर्दाखेरि कसरी आफू डुबिन्छ कसरी डुबिँदैन भन्ने त्यो कुरा चाहिँ सिकियो होइन अब त्यो चाहिँ मेरो लाइफको चाहिँ त्यो चाहिँ लस होइन कि त्यो चाहिँ मेरो एउटा लेसन हो होइन जे कुराबाट पनि एक्सपिरियन्स लिनु चाहिँ सिक्नु पर्दो रहेछ होइन त्यही हो अब हार चाहिँ मान्नु भएन होइन आफ्नो लाइफमा आफूले चाहेको कुराहरू सबै गर्न सकिन्छ त्यति हो धन्यवाद